चाँडै भन्ने भन्दा झन् कता अल्मलिएर छ जय श्रीमनारायण। यसको पेजबाट गयो क्या श्रीमनारायण देवस्थानबाट नभएको हुनाले फेरि यसलाई दोहोऱ्याइँदैछ। अनागस्य भूतेषु यः आगस्क्रिन् निरङ्कुशः आहर्तास्मि भुजं तस्य अमर्त्यस्यापि आहर्तास्मि भुजं साक्षात् अमर्त्यस्यापि साङ्गतम्। पृथ्वीलाई धर्मलाई आश्वस्त गर्दै भनिबक्सिन्छ, हे महाराज धर्म, हे भूदेवी, हे पृथ्वी माता। के भयो हेर्नु त फेरि त पुरुषोत्तम दाइको हो। हजुर दादा आहर्तास्मि भुजं साक्षात्। त्यही त आजको सुरु गर्नुभयो त, मैले सुरु गरिदिएँ त पेजबाट नै। ल हेर्नु। आहर्तास्मि भुजं साक्षात् अमर्त्यस्यापि साङ्गदम्। स्वयं देवता भए पनि कवच सहित उसको बाहुलाई मैले आहर्तास्मि भनेको छेत्तास्मि, यसलाई काटिदिनेछु। त्यस हुनाले हजुरहरू निर्भय भइबक्सियोस्। पाण्डुको वंशमा जन्मेको राजर्षि परीक्षितका राज्यमा यो अन्याय अत्याचार हुन दिन्न भनेर पृथ्वीलाई धर्मलाई आश्वस्त गरिबक्सिँदैछ। राज्ञो हि परमो धर्मः स्वधर्मस्थानुपालनं शासतोऽन्यान् यथा शास्त्रम् अनापदि उत्पथान् इह। राज्ञो ही परमो धर्म, राजा को सर्वश्रेष्ठ यो धर्म हो कि अनापदि उत्पथान अन्यान यथाशास्त्रम शासतः। राज्ञः यह स्वधर्मस्थानुपालनम एव हि परमः धर्मः प्रोक्तः। यही नै राजाको उत्तम धर्म हो, यही नै वास्तवमा निश्चय नै यो उत्तम धर्म हो। अर्थात् अनापदि आपत्ति नपरेका बेलामा पनि कुमार्गमा गएका। आपद धर्म हुन्छ, आपत्ति परेको बेलामा, प्राण सङ्कट परेको बेलामा प्राण जोगाउनको लागि कतिपय व्यक्तिहरूले, सामान्य व्यक्तिहरूले थोरै धर्म परित्याग गरेर उता तर्केर भए पनि प्राण त्याग गऱ्यौँ, के अरे प्राण बचायौँ भने जीवन नरो भद्र शतानि पश्येत भने अनुसार फेरि प्रायश्चित्त गरेर राम्रो काम गर्न पाइन्छ। त्यस हुनाले आत्मानं सततं रक्षेत प्राणैरपि धनैरपि धारैरपि धनैरपि भने अनुसार त्यस अवस्थामा प्राणको रक्षा गर्ने हो। तर आपत्ति नपरिकन पनि जसले कुमार्ग जान्छ भने कुमार्गगामी हुन्छ। आफ्नो स्वधर्म पालन गर्ने कर्तव्यलाई परित्याग गरेर उच्छृङ्खल भएर मर्यादालाई उल्लङ्घन गरेर हिँड्छ भने त्यस्ता अन्यान अधार्मिक व्यक्तिहरूलाई यथाशास्त्रम, शास्त्रको विधि अनुसार शासतः, शासन गर्नु नै, दण्ड गर्नु नै राज्ञः परमः धर्म ही, राजाको उत्कृष्ट धर्म हो। स्वधर्मस्थ राज्ञः, राजाको यह यहाँ स्वधर्मस्थानुपालनम, आफ्नो धर्ममा रहेका जनहरूको पालन गर्नु। स्वधर्मस्थान जनान पालनम स्वधर्मस्थानुपालनम, आफ्नो वर्णाश्रम धर्ममा रहेका व्यक्तिहरूको पालन गर्नु, यही नै वास्तवमा राजाको श्रेष्ठ धर्म हो, उत्तम धर्म हो। यस प्रकारले राजर्षि परीक्षितले पृथ्वीलाई धर्मलाई आश्वस्त गर्दै यो निवेदन गरिसकेपछि धर्मले उहाँलाई भनिबक्सिन्छ, एतद्वः पाण्डवेयानां युक्तमार्ता भयं वचः येषां गुणगणैः कृष्णो दौत्यादौ भगवान् कृतः। यहाँसम्म पनि भने है क्या हिजो। पाण्डवेयानां वः अर्ता भयं वचः युक्तम। एतत् युक्तम येषां गुणगणैः भगवान कृष्ण
दौत्यादौ कृतः। पाण्डवेनाम पाण्डु वंशमा जन्मेका बह हजुरहरूको आर्ताभयम आर्तहरूलाई अभय दिने। आर्तहरूलाई अभय भनेको तिमीहरूलाई डर हुने छैन, माभि नडराउनुहोस् भनेर भयभीतलाई अभय दिनु, दीनहरूको रक्षा गर्नु, दीनहरूलाई अभय दिनु, दीन व्यक्तिहरूलाई अभय दानमा दक्ष भएका दीक्षित भएका यस्ता हजुरहरूको वचः युक्तम, यो वाणी अत्यन्त उत्तम हो। किनभने यो हजुरको परम्परा हो, यो निसर्ग सिद्ध स्वभाव सिद्ध हजुरको परम्परा हो, हजुरको वंशको परम्परा हो। हजुरका पितामह प्रपितामहहरूमा त्यही धर्म थियो, त्यही धर्म हजुरले नै पालन गरिबक्स्यो। येषाम जो हजुरहरूका पितामहहरूको गुणगणही गुणहरूद्वारा गुण समूहद्वारा प्रसन्न भएर गुण समूह नै कारण भएर भगवान कृष्ण दौत्यादौ कृतः शान्तिदूत भएर सेवामा खटिबक्स्यो, अर्थात् पाण्डवहरूको शान्तिदूत भइबक्स्यो, पाण्डवहरूको सारथी भइबक्स्यो। त्यस हुनाले यो हजुरहरूको स्वभाव नै यस्तो हो, जो दुखी भएकालाई भयभीत भएकालाई अभय दिइबक्स्दैछ। हजुरले सोधिबक्स्यो हजुरलाई दुःख कसले दियो भनेर, त्यो त भनिसक्यो हो क्या। केचित् विकल्पवसनाः आहुरात्मानमात्मनः दैवमन्ये परे कर्म स्वभावपरे प्रभुम् अप्रतर्क्यादनिर्देश्यात् इति केष्वपि अत्रानुरूपं राजर्षे बिमृशस्वमनीषया। हजुरले सोधिबक्स्यो हजुरलाई दुःख कसले दिएको हो भनेर सोधिबक्स्यो। प्रभु खोइ हामीलाई दुःख कसले दियो त्यो मैले जान्दिनँ। दुःखको कारण के हो एउटै सबैले भन्ने भए यही हो भन्नुहुन्थ्यो। सुने अनुसार कसैले भन्छन् ग्रहले दुःख दिन्छन्, कसैले भन्छन् प्रारब्धले दुःख दियो भन्छन्, कसैले शत्रुले दुःख दियो भन्छन्। यदि शत्रुले दुःख दिने हो भने आफै शरीर शत्रु होइन, यो त शरीर त मित्र हो। यही शरीरले कहिले कहिले आफूलाई दुःख हुन्छ। जिह्वाम क्वचित दंशी, कहिले कहिले दाँतले जिह्वालाई टोकिदिन्छ। जिब्राले छिमेकीले दुःख पायो, साधुको स्वभाव कस्तो हुन्छ जिब्राको जस्तो हुन्छ, दुर्जनको स्वभाव कस्तो हुन्छ दाँतको जस्तो हुन्छ। कुनै चिज चबाउँदाखेरि दाँतलाई गाह्रो भयो, नजिक पारिदिन्छु भनेर जिब्राले नजिक लगिदिँदा जिब्रो दाँत मुनि परेर जिब्राबाट रगत आउँछ, जिब्रालाई टोकिदिन्छन् दाँतले। शत्रुले दुःख दिन्छ भन्ने हो भने यो हाम्रो शरीर हाम्रो त शत्रु होइन, त्यसैले हामीलाई दुःख दियो इत्यादि अनेक प्रकारका अनैकान्त्य भयो, ऐकमत्य भएन। भिन्न भिन्न परिभाषा बताए सबैले। कसैले भन्छन् प्रकृतिले दुःख दिन्छ, कसैले भन्छन् प्रारब्धले दुःख दिन्छ, कसैले भन्छन् ग्रहले दुःख दिन्छन्, कसैले भन्छन् भूत प्रेत आवेश भएर दुःख दिन्छ। त्यस हुनाले प्रभु अब केशु अपि अप्रतर्क्यात्, कसैमा पनि यो एउटा सही तर्क भएन। त्यस हुनाले यही नै मुख्य, यही नै दुःख दिने कारण यही हो भनेर जान्न पाए बल्ल यो दुःख दिने कारण भन्नुहुन्थ्यो। यहाँ त सबै वरिष्ठ व्यक्तिहरूले पनि भिन्न भिन्न कारण बताइबक्सिन्छ। त्यस हुनाले हजुरले आफै विचार गरिबक्सोस्। अत्रानुरूपम राजर्षे विमृशस्वमनीषया, हजुरले आफ्नै बुद्धिद्वारा आफै खोजी गरिबक्सोस्, अनुसन्धान गरिबक्सोस् दुःखको कारण के हो भनेर। वर्तमान जो दुःखको कारण हो त्यो अत्रानुरूपम शास्त्र अनुसार शास्त्र सम्मत हुने गरी हजुरको बुद्धिद्वारा विमृश विचार गरिबक्सोस् दुःख दिने को हो भनेर धर्मले राजालाई भनिबक्स्यो। यो सुनेपछि
सुतजीले अगाडि भनिबक्सिन्छ एवं धर्मे प्रवदति ससम्राट द्विजसत्तम समाहितेन मनसा विखेदः पर्यचष्टतम्। हे द्विजसत्तम, हे शौनक महर्षि, हे महाभागवत, धर्मे एवं प्रवदति ससम्राट विखेदः सन् समाहितेन मनसा तम पर्यचष्ट। हे द्विजसत्तम, हे ब्राह्मण श्रेष्ठ, हे महाभागवत, हे कुलपति शौनक महर्षि, धर्मे धर्म साक्षात धर्मले एवं प्रवदति सती यो भन्दा छँदामा भन्दा भन्दै सह सम्राट चक्रवर्ती राजा परीक्षित महाराजले विखेदः सन् खेद रहित भएर यो कुरा सुनिसकेपछि सबै खेद रहित भइबक्स्यो। उहाँका मनमा समाधान आयो। खेद रहित भएर समाहितेन मनसा एकाग्र बुद्धिले एकाग्र मनले तम पर्यचष्ट धर्मको अभिप्रायलाई बुझिबक्स्यो, सम्झिबक्स्यो। धर्मले यो भन्न चाहनु भएको भनेर निर्णय गरिबक्स्यो, देखिबक्स्यो। धर्मको अभिप्राय के हो सम्झिबक्स्यो। राजाले भनिबक्सिन्छ धर्मं ब्रवीषि धर्मज्ञ धर्मोऽसि वृषरूपधृक् यद धर्मकृतः स्थानं सूचकस्यापि तद् भवेत्। हजुरले धर्मसम्मत कुरा गरिबक्सेको हुनाले, अधर्मसम्मत एउटा पनि रति पनि कुरा नगरेको हुनाले हजुर साक्षात धर्म भइबक्सिन्छ। हजुरले परिचय नदिकन पनि हजुरको व्यवहारले दासले जाने, व्यवहारद्वारा नै जानिन्छ। सही अर्थमा सच्चा परिचय व्यवहार हुन पर्दछ। धर्मज्ञ धर्मं ब्रवीषि अतः वृषरूपधृक् धर्मो असि धर्म असि यतः अधर्मकृतः स्थानं सूचकस्यापि तद् भवेत् अतएव धर्मोऽसि। हे धर्मज्ञ, धर्मको वास्तविक मर्मलाई जान्ने बक्सिने भएका आफैले हजुरले जानी बक्सिन्छ। हे धर्मज्ञ, हे धर्मज्ञाता, हजुर धर्मोऽसि धर्म भइबक्सिन्छ। किनभने हजुरले धर्मं ब्रवीषि धर्मकै कुरा गरिबक्सेको छ। त्यस हुनाले हजुर वृषरूपधृक् धर्मसि गोरुको रूप धारण गरिबक्सेका हजुर धर्म नै भइबक्सिन्छ। हजुरले धर्मको कुरा गरिबक्स्यो। किनभने अधर्मकृतः स्थानं, अधर्मकृतः पाप गर्ने व्यक्तिको, अधर्म गर्ने व्यक्तिको यत स्थानं जो स्थान हुन्छ तत सूचकस्यापि तत् भवेत्। धर्म अधर्मको कुरा गर्ने त्यसले अधर्म गर्यो भनेर जसले सूचना दिन्छ, अधर्म गर्ने व्यक्तिको कुरा गर्दछ भने त्यो अधर्म गर्नेलाई जो फल मिल्छ त्यो अधर्मको सूचना गर्ने, अधर्मको चर्चा गर्ने, फलानाले यस्तो यस्तो पाप गर्यो भनेर व्यर्थमा पापको चर्चा गर्ने व्यक्तिलाई पनि पापी जुन लोकमा जान्छ त्यही स्थान, त्यो नरक त्यसलाई नै मिल्दछ। यो हजुरले यो रहस्य, यो शास्त्रको मर्म हजुरले जानिबक्सेको हुनाले हजुरले मलाई यसले दुःख दियो भनेर देखाइबक्सेन। यसले दुःख दियो, यसले यस्तो पाप गर्यो, कुनै पापीलाई आफूले सूचना दिने भने त्यसको फल हामीलाई पनि लाग्दछ। त्यस हुनाले सावधान गर्नको लागि कसैलाई भन्ने हो, सचेत गर्नको लागि भन्ने हो, तर कसैको दोष गाएर त्यही दोष नै आफूलाई आउँछ। त्यस हुनाले हजुरले यसले मलाई दुःख दियो भन्ने भने त्यसले जो पाप गरेको छ त्यो पापको जुन लोक उसले प्राप्त गर्छ त्यो लोकको फलभागी आफू पनि हुन पर्दछ भनेर
हजुरले कसैलाई फलानाले मलाई दुःख दियो भनेर नभनिबक्सेको हुनाले हजुर साक्षात धर्मको स्वरूप भइबक्सिन्छ भने अधर्म गर्ने व्यक्तिको त्यसले यस्तो यस्तो पाप गर्यो भन्दा त्यो जाने ठाउँमा जान पर्दो रहेछ भने त्यो अधर्मीसँग पापीसँग संवाद गर्ने त्योसँग बस उठ गर्ने भने कहाँ जानु पर्ला त? पाप नगरे पनि त्योसँग संवाद गर्ने त्योसँग बस उठ गर्ने भने त झन् अधोगतिमा गइन्छ भनेर यो जानिबक्सेको हुनाले हजुरले त्यो अधर्मी फलानाले मलाई दुःख दियो भनेर नबताएको हुनाले हजुर धर्मोसी वृषरूप बद्रिक हजुर साक्षात धर्म भइबक्सिन्छ। प्रभु दासले यही अनुसन्धान गर्यो भने बक्सिन्छ। अथवा देवमायाया नूनं गतिरगोचरा चेतसो वचसश्चापि भूतानामिति निश्चय। अथवा हजुरले आफै बुद्धिले विचार गरेर भने बक्सियो। मैले विचार गर्दा दासले विचार गर्दा अथवा देवमायाया गति नूनम अगोचरा नूनम भूतानाम अगोचरा इति मे निश्चय। यतोहि देवमायाया अथवा देवमायाया गति नूनम भूतानाम मनस वचसश्चापि अगोचरा इति मे निश्चय। प्रभु अथवा देवमाया देवता की माया देव सम्बन्धी माया तस्या देवमाया भनेको भगवान की माया को भगवान को संकल्प को गति जो प्रवृत्ति हो नूनम निश्चय नै भूतानाम प्राणीहरूले मन वचनले जान्न सक्दैन। भगवान को संकल्प कस्तो छ भगवान को संकल्प को प्रवृत्ति के छ कस्तो छ त्यो कुनै प्राणीले पनि मन र वचनले यस्तै हो भनेर सम्झन सक्दैन। यो मेरो निश्चय हो। अतः सबै भगवानको संकल्पको अनुसार हुन्छ। भगवानको संकल्पले भइराखेको हो। त्यस हुनाले दासले के भन्ने त हजुर यो भगवानका संकल्पले यस रूपमा हजुर आइबक्सिएको हो। यो भगवानको संकल्पलाई हामी क्षुद्र व्यक्तिहरूले मन वचनले के जान्न सक्छौँ र? दासको अनुसन्धानमा अहिले हजुर धर्म भइबक्सिन्छ। यिनी नै कारण दासले सम्झन्छ प्रभु, अन्यथा अर्थ नलागेका खण्डमा यही नै सम्झन्छु। तपः शौचं दया सत्यम इति पादाः कृते कृताः अधर्मान् सैस्त्रयो भग्ना स्मय संग मदैस्तव। तव धर्मस्य भवतः तपः शौचं दया सत्यम इति चत्वारः पादाः कृते कृताः। इदानीम् अधर्मांसै स्मय संग मदै तव त्रयः पादाः भग्ना। हे प्रभु, तब धर्मस्वरूप भइबक्सेका हजुरको चारवटा पाउ सत्ययुगमा थिए। कृते सत्ययुगमा तपः शौचम दया सत्यम यी चारवटा पाउ हजुरका थिए, गरिएका थिए। चार पाउमा हजुर पूर्ण भइबक्सिन्थ्यो। पूर्ण चार पाउले युक्त हजुर सत्ययुगमा भइबक्सिन्थ्यो। ती चार पाउ मध्ये यति बेला अहिले अधर्मांशै अधर्मका अंशद्वारा तप शौच दया यी तीनटा पाउहरू त्रयः तीनटा पाउ भग्न भए। ती अधर्मका अंश के हुन्? स्मय संग मद। स्मय भनेको अहंकार गर्नु, म यत्रो धर्मात्मा छु, म यत्रो सिद्ध छु, म यत्रो दानी छु। आफूले अहंकार गर्नु अर्थात् कीर्तन गर्नु,
पुण्यश्च परिकृतनाथ, आफ्नो पुण्यको चर्चा गरेपछि नाश हुन्छ। त्यस हुनाले मैले यत्रो पुण्य गरेँ, म यस्तो छु भनेर गर्व गर्नाले त्यो गर्व अधर्मको अंश हो, त्यसले एउटा पाउ सकिन्छ। तपस्या गरेर मैले यत्रो गरेँ भनेर अहङ्कार गरियो भने तपस्या भग्न हुन्छ, तपस्या रूपी पाउ भग्न हुन्छ। त्यस्तै सङ्ग, विषय लम्पट, व्यभिचारीहरूको सङ्गत गर्नाले, परदार आदिको सङ्गत गर्नाले त्यसले पवित्रता दूर हुन्छ। त्यस्तै मदद्वारा मद जसले मद पान गर्छ, मदिरा आदि पान गर्छ भने त्यसको दया, तपस्या, शौच, दया, सत्यम, मदिरा पान गर्ने व्यक्तिको दया समाप्त हुन्छ, दया रूपी पाउ भङ्ग हुन्छ। त्यस हुनाले अधर्मांशै, अधर्मका अंश जो स्मय, सङ्ग, मद यी तीनद्वारा यी तीनटा पाउ भग्न भएका छन्। त्यस हुनाले प्रजाहरू धर्मपरायण भए भने धर्मपूर्ण पाउले युक्त भइबक्सिन्छ। त्यसको लागि राजाले हातमा दण्ड लिएर सतत जहाँ जहाँ आफू जाने, आफू जान नसक्ने ठाउँमा आफ्ना राजपुरुषहरूलाई पठाएर धर्मको रक्षा गर्न पर्दछ। त्यो राजधर्म हो। मेरो केही गल्ती भयो प्रभु, आफ्नो अनुलोचन गरिबक्सदैछ, आत्मालोचन गरिबक्सदैछ उहाँले। प्रभु के गर्ने? 4 पाउ हजुरका थिए सत्ययुगमा, ती पाउ स्मय, सङ्ग, मद 3 कामद्वारा 3 पाउ नष्ट भए। स्मय भनेको गर्व, छक्क पर्नु, आश्चर्यचकित हुनु, म यस्तो भएँ भनेर छक्क पर्नु। सङ्ग भनेको परस्त्रीको सङ्गत गर्नु। मद भनेको मदिरापान आदिद्वारा यी 3टा पाउ नष्ट भए क्रमशः। इदानीं धर्मपादस्ते सत्यं निर्वर्तयेद् यतः तं जिघृक्षत्यधर्मोऽयम् अनृतेनैधितः कलिः। हे महाराज, हे धर्म स्वरूप, हे धर्म, इदानीं ते पादः सत्यम तम अनृतेन एधितः अधर्मो अयम कलिः जिघृक्षति। हे धर्म, इदानीं ते पादः सत्यम यतः निवर्तयेत् भवान्। तम अनृतेन एधितः कलिः जिघृक्षति। हे धर्म, इदानीं यति बेला यो कलियुगमा ते हजुरको पाद, यो चौथो अंश, जो चौथो पाउ हो सत्यम, यति बेला सत्य मात्र हजुरको एउटा पाउ छ। त्यही सत्य रूपी पाउमा हजुर उभिबक्सिएको छ। यतः निवर्तयेत, जुन सत्य रूपी पाउमा जसरी तसरी हजुरले काम चलाइबक्सेको छ, जसरी तसरी आफू जीवित भइबक्सेको छ, आफूलाई धारण गरिबक्सेको छ। अथवा यही सत्यका आधारमा कलिका जनहरूले जसरी तसरी धर्मानुसार धर्म पालन गर्नुभएको छ, त्यो एउटा सत्य रूपी पाउमा जसरी तसरी धर्म स्थिर भएको छ, त्यस सत्य रूपी पाउलाई पनि अनृतेन, असत्यद्वारा एधित बढेको,
असत्यद्वारा बढेको यो कली भनेको कलिरूप अधर्मले त्यो सत्यरूपी पाउलाई पनि जिग्री क्षति काट्न खोजेको छ, आफ्नो अधीनमा लान खोजेको छ, स्वाधीन गराउन खोजेको छ। त्यस सत्यलाई पनि आफूले ग्रहण गर्न खोजेको छ। त्यस हुनाले हजुर धर्मरूप भइबक्सिन्छ दासको अड्कलद्वारा, दासको अनुसन्धानद्वारा। अनि इयम च भूर भगवती न्यासितोरु भरासति श्रीमद्भिस्तत्पदन्यासै सर्वतः कृतकौतुका। इयम च भू, यिनी जो गाई हुन् यिनी भूदेवी हुनुहुन्छ। यी गोरूपिणी इयम भू भगवता न्यासितोरु भरा श्रीमद्भिः तत्पदन्यासैः सर्वतः कृतकौतुका। नृपः शूद्रा भोक्ष्यन्ति मामिति इति भीता। इयम च, यिनी जो गाई भइबक्सिन्छ। इयम भू, यिनी जो यी गाई हुने अर्की, यहाँ चाहिँ भू भनेको भूदेवी भइबक्सिन्छ। जुन भूदेवीले भगवता न्यासितोरु भरा, भगवान श्रीमन नारायणद्वारा ठुलो भार भूभार हरण गरिएकी, भगवान नारायणद्वारा न्यासिता क्षेपण गरिएको छ उरुभरा ठुलो भारलाई, भूभारलाई, जसले जुन भगवानले भूभार हरण गरिबक्स्यो तिनी यिनै भूदेवी हुन्। जुन भूदेवीमा श्रीमद्भी तत्पदन्यासै, दिव्य जो भगवानका चरणमा दिव्य चिन्हहरू छन्, श्रीमत चिन्ह छन्, वज्राङ्कुश ध्वज आदि गरिएका, ध्वजारविन्दाङ्कुश वज्र आदि जो दिव्य भगवानका पाउमा जो चिन्ह छन्, त्यस्ता दिव्य चिन्हले चिन्हित भएका पाउद्वारा, पदन्यासद्वारा भगवानको पाउ आफ्ना वक्षस्थलमा राख्न पाएर कृतकौतुका, सर्वतः कृतकौतुका, सर्वत्र अत्यन्त उत्सव आनन्द मनाउने भएकी, रोमाञ्चित भएकी, त्यति बेला अनुभव गरेकी जो पृथ्वी हुन्, भगवान श्री कृष्णका दिव्य चरणको स्पर्शद्वारा जुन भगवानका पाउमा दिव्य चिन्ह छन्, त्यस्ता चिन्हले युक्त भएका परत्व सूचक भगवानका दिव्य आनन्दमय ती चरण चिन्हको स्पर्शद्वारा नित्य आफूले उत्सव मनाउने भएकी पृथ्वी अहिले तिनी भगवानका पाउदेखि रहित भएर अब मलाई शूद्रा भोक्ष्यन्ति मामिति अश्रुकला सोचत। सोचत्यश्रुकला न्यासुतोरुभरा सती, यिनी सती जो हुनुहुन्छ उहाँले त्यस्तो चिन्ता गर्नुभएको छ। शोचत्यश्रुकला साध्वी दुर्भगे वोज्झिताधुना अब्रह्मण्या नृपव्याजाः शूद्राः भोक्ष्यन्ति मामिति। अधुना उज्झिता अश्रुकला साध्वी अब्रह्मण्या नृपव्याजाः शूद्राः मां भोक्ष्यन्ति इति दुर्भगा इव। उज्झिता शोचति। अधुना यति बेला उज्झिता भगवानद्वारा त्यागिएकी यस्ती जुन यी भूदेवी हुनुहुन्छ, अश्रुकला निरन्तर अश्रु प्रवाह गर्दै जो साध्वी सतत परोपकारशील भएकी, परोपकारमा रत भइबक्सेकी यिनी जो इयम च भू, यी जो भूदेवी हुन्, यिनी अब्रह्मण्या ब्राह्मणमा भक्तिले रहित भएका, त्यस्ता नृपव्याजा राजाको नाम मात्र भएका,
राजाको भेष मात्र धारण गरेका शूद्र प्राय राजाहरूले माम भोक्ष्यन्ति, ममा शासन गर्छन्, मलाई शासन गर्नेछन् भन्ने सोचेर दुर्भगा इव भाग्यहीन भएकी स्त्रीले चाहिँ सोचती रोइराख्नु भएको छ, शोक गर्नुभएको छ, चिन्ता गर्नुभएको छ। यिनी भूदेवी हुनुहुन्छ। इयं च भू इति धर्मं महिं चैव शान्तयित्वा महारथ निशातमाददे खड्गं कलये धर्महेतवे। महारथः इति धर्मं महिं च शान्तयित्वा अधर्महेतवे कलये निशातम् असिम आददे। निशातम खड्गम आददे। इति यस प्रकारले धर्मम भनेको धर्मलाई, महिम च पृथ्वीलाई, गोरूप धारण गरेका धर्मलाई र गाईको रूप धारण गरेकी पृथ्वीलाई महारथ चक्रवर्ती सम्राट महाराज परीक्षितले इति इस प्रकारले शान्तयित्वा आश्वासन गरेर अभय दिएर अधर्म हेतवे कलय अधर्मको कारण भएको, जसद्वारा निरन्तर अधर्म हुन्छ त्यस्तो अधर्मको कारण भएको कलय कलियुगलाई, पापको निमित्त भएको, पापको कारण भएको कलय कलीलाई मार्नको लागि कलय कलिम हन्तुम निशातम खड्गम आददे। उध्याएको धारिलो अत्यन्त तेजित गराइएको उध्याएको खड्ग भनेको तलवार आददे उठाइ बक्स्यो, म्याङबाट निकाली बक्स्यो, दापबाट निकाली बक्स्यो। तम जिघांसुमभिप्रेत्य बृहाय नृपलाञ्छनं तत्पादमूलं शिरसा समगाद् भयव्यूहलः। तम जिघांसुम अभिप्रेत्य नृपलाञ्छनं विहाय भयव्यूहलः शिरसा तत्पादमूलं समगात्। तम भनेको महर्षि राजर्षि परीक्षितलाई जिघांसुम अभिप्रेत्य, अब मलाई मार्नुहुन्छ भन्ने, जिघांसुम हन्तुम इच्छुम हन्तु कामम, मार्न इच्छा गर्न लाउनु भयो भन्ने अभिप्रेत्य जानेर नृपलाञ्छनम नृपलाञ्छनम विहाय राजाको चिन्ह अर्थात् मुकुटलाई त्यागेर मुकुटलाई निकालेर भयव्यूहल भयले आत्तिएर डरले थरथर काम्दै शिरसा तत्पादमूलं समगात, शिर नै उहाँका चरणमा झुकाए। राजर्षि परीक्षितका चरण कमलमा पाउका फेदमा शिरसा समगात भनेको शिर झुकाएर पाहिमाम भन्दै प्रणाम गरे, प्रणिपात गरे। राजर्षि परीक्षितका शिरमा के अरे पाउमा आफ्नो शिर झुकाउनु भयो कलिले, कलि पुरुषले, अधर्मका हेतु जो कलि हुन् उनले। पतितं पादयोर्वीक्ष्य कृपया दीनवत्सलः शरण्यो नावधीत् श्लोक्य आह चेदं हसन्निव। पादयोः पतितं वीक्ष्य दीनवत्सलः शरण्यः श्लोक्यः कृपया हसन इव इदं च आह। पादयोः पतितं वीक्ष्य,
आफ्ना पाउमा पतितम परेको वृक्ष त्यो कलीलाई देखेर दीनवत्सलः, दीन व्यक्तिमा जो वत्सल उसका दोषलाई पनि, जो शरणमा आयो, जो दिनहीन छ, शरणमा आएकालाई वत्सल भनेको दोषलाई पनि गुण देख्ने भएका, अर्थात् दीन व्यक्तिलाई दया गर्ने भएका। यहाँ वत्सलको अर्थ दोषलाई गुण देख्ने भने होइन, त्यो त भगवानमा हो। दीनलाई पनि वत्सल भनेको बाछालाई, लैना बाछालाई गाईले माया गरे जस्तै, त्यस्तै शरणमा आएकालाई प्रेम दिने भएका त्यस्ता दीनवत्सल जो शरणीय आश्रयणीय भइबक्सिन्छ, आश्रययोग्य जो भइबक्सिन्छ, त्यस्ता श्लोक्य पुण्यकृति प्रशंसनीय महाराज परीक्षितले कृपया नावधित दयापूर्वक तिनको वध गरिबक्सेन। के गरिबक्सेन त हसन्निव इदम च आह, हाँस्दै हाँस्दै यो भनिबक्सियो, विकल्प दिइबक्सियो, तिनलाई अभय पनि दिइबक्सियो, केही आदेश पनि गरिबक्सियो। राजवाच नते गुडाके सयशोधराणां बद्धाञ्जलिर्वै भयमस्ति किञ्चित् न वर्तितव्यं भवता कथञ्चन क्षेत्रे मदीये त्वमधर्मबन्धुः। गुडाकेश यशोधराणां बद्धाञ्जलिः ते किंचित भयम न अस्ति, तथापि मदीये क्षेत्रे कथंचन न वर्तितव्यम यतो हि त्वं अधर्म बंधु। गुडाकेश यशोधराणाम बद्धांजलि है। भगवान श्री कृष्ण का प्यारा मित्र जो गुडाकेश निद्रालाई जित्ने भएका, अर्जुन को यशलाई कीर्तिलाई बढाउने भएका, अर्जुन को कीर्तिलाई धारण गर्ने भएका हामीसँग पाण्डव का नातीसँग त गुडाकेश यशोधराणाम बद्धाञ्जलि, अर्जुन को कीर्तिलाई बढाउने भएको अर्जुन को पौत्र, पाण्डव को पौत्र परीक्षित का सामने बद्धाञ्जलि हात जोडेका, हात जोडेर क्षमा माग्ने भएका, प्रणामाञ्जलि गर्ने भएका ते तिमीलाई कलियुगलाई किंचित भयम न अस्ति, केही डर छैन, डराउनु परेन। तिमी मेरो शरणमा परेपछि, हात जोडेर मेरो शरणमा परेपछि ते किंचित भयम न अस्ति, तिमीलाई केही डर छैन, डराउनु पर्दैन। तर मदीय क्षेत्रे कथंचन न वर्तितव्यम, मेरो क्षेत्रमा कथंचन कुनै प्रकारले पनि, कसै गरी पनि तिमी रहन हुँदैन। तिमी रह्यो भने तिमीले आफ्नो अधर्म, तिमी कली हौ, कलीले अधर्म विस्तार गर्छौ, त्यसैले मेरो शासन गर्ने क्षेत्रमा, मेरो राज्यमा तिमी कहीँ पनि बस्न पाउँदैन, कुनै रूपले नि बस्न पाइँदैन। किन प्रभु, किन बस्न पाउँदैन? त्वम अधर्म बन्धु, तिमी अधर्मका मित्र, पापका मित्र भएको हुनाले, तिमीले पापसँग मित्रता गरेको हुनाले, पापलाई विस्तार गर्ने हुनाले तिमी मेरो राज्यमा नबस इत्यर्थ। किनभने तिमी बस्यौ भने यस्ता यस्ता अधर्मका कारणहरू हुन्छन्। त्वां वर्तमानं
नरदेव देहे स्वन स्वनुप्रवृत्तो यमधर्मपूगः लोभो नृतं चौर्यमनार्यमंहो ज्येष्ठा च माया कलहश्च दम्भः। नरदेव देहेषु वर्तमानं त्वां लोभः अनृतं चौर्यम् अनार्यम् अम्भः ज्येष्ठा च माया अधर्मपूगः कलहश्च दम्भश्च। कलह दम्भश्च अधर्मपूगः। हे कली पुरुष, किनभने तिमी मेरो क्षेत्रमा किन नरहने भन्दा नरदेव देहेषु, नरदेव भनेको राजाहरूको शरीरमा रहने भएका, वर्तमानम रहने भएका त्वाम तिमीलाई तिम्रो अनुकरण गरेर लोभ हुन्छ, अर्काको चिजलाई अपहरण गर्ने त्यो लोभ हुन्छ। अनृतम असत्य हुन्छ, असत्य सम्भाषण, झुठो बोल्ने, तिमी जहाँ रहन्छौ त्यस्तो हुन्छ। राजाका शरीरमा तिमी प्रवृत्त भयो भने, विराजमान भयो भने, रह्यौ भने तिम्रो अनुकरण गरेर तिम्रो अधर्म, तिम्रा जो अधर्मका परिवारहरू छन् तिनी आउँछन्। ती के हुन्? लोभ हुन्छ, असत्य अनृत हुन्छ, असत्य हुन्छ, अनि चौर्यम चोरी गर्ने दुर्गुण आउँछ। अनार्यम आर्यहरूले गर्ने काम नगरेर दुर्जन स्वभाव हुन्छ। अम्भ स्वधर्म त्याग रूपी त्यस्तो पाप हुन्छ। त्यस्तै ज्येष्ठा च माया, लक्ष्मी नभएर अलक्ष्मी हुन्छन्। त्यस्तै माने दरिद्रता हुन्छ, माया व्यर्थको रागद्वेष हुन्छ, अनि कलह परस्परमा कलह हुन्छ। दम्भ भनेको आडम्बर ढोङ, अरूलाई वञ्चना गर्ने, भेष एउटा गराएर अर्को भित्रबाट नराम्रो अनाचरण गर्ने, त्यस्तो दम्भ वञ्चना हुन्छ। त यो सबै यो अधर्म पुगः, यो पापले, यस्तो पाप समूहले यस्तो प्रवृत्त गराउने हुनाले क्षेत्रीय मदीय कथञ्चन त्वम, मेरो क्षेत्रमा तिमी कहिल्यै पनि रहने होइन, तिमी मेरो क्षेत्रमा नबस। नवर्तितव्यम नवर्तितव्यम त्वमधर्म बन्धो धर्मेण सत्येन च वर्तितव्ये ब्रह्मावर्ते यत्र यजन्ति यज्ञैर्यज्ञेश्वरं यज्ञवितान विज्ञः। यो ब्रह्मावर्तमा तिमी अधर्मका बन्धु तिमी कहिले पनि यहाँ रहन पाइँदैन। यहाँ रहे धर्मले सत्यले रहने हो। हे अधर्म बन्धो यत्र यज्ञवितान विज्ञः यज्ञ ही यज्ञेश्वरम यजन्ति तत्र धर्मेण सत्येन च वर्तितव्ये। ब्रह्मावर्ते भवता ब्रह्मावर्ते न वर्तितव्यम।
हे अधर्म बंधु, अधर्म का मित्र, हे कली पुरुष, यत्र जुन मेरो राष्ट्रमा जहाँ यज्ञ वितान विज्ञ, यज्ञ अनुष्ठान गर्न अत्यन्त कुशल भएका, यज्ञ अनुष्ठानमा निपुण भएका जनहरूले यज्ञ ही यज्ञेश्वरम यजन्ती, यज्ञद्वारा यज्ञनारायण भगवानको यजन गर्दछन्, पूजा गर्दछन्, आराधना गर्दछन्। यस्तो ठाउँमा धर्मेण सत्येन च वर्तितव्ये, जहाँ ज्ञानी महाभागवतहरू यज्ञानुष्ठान दक्ष भएका महाभागवतहरूद्वारा यज्ञनारायण भगवानको आराधना गरिन्छ, त्यो ठाउँ धर्मेण सत्येन च वर्तितव्ये, धर्मद्वारा सत्यद्वारा व्यवहार गर्न योग्य, रहन योग्य यस्तो जो मेरो क्षेत्र हो, यो क्षेत्रमा कस्तो हो त ब्रह्मावर्ते, सरस्वती र दृषदवती दिव्य देव नदीको बीचमा यो यज्ञ वेदी, यस्तो पवित्र जो मेरो देश हो, इस राष्ट्रमा नवर्तितव्यम, हे कलिपुरुष, तिमी यहाँ बस्न मिल्दैन, तिम्रा तिनै दुर्व्यवहार हुन्छन्, त्यस हुनाले यहाँ नबस्नु। यहाँ के हुन्छ, यहाँ बसेर भगवानको आराधना गर्नाले यस्तो भगवान नारायणले तिनीहरूलाई आनन्द कल्याण गरी बक्सिन्छ। यस्मिन् हरिर्भगवान् इज्यमान इज्यात्ममूर्तिर्यजतां शं तनोति कामान् अमोघान् स्थिरजङ्गमानाम् अन्तर्बहिर्वायुरिवैष आत्मा। यस्मिन् इज्यात्ममूर्तिः एषा वायु इव स्थिरजङ्गमानाम् अन्तर्बहि भगवान् हरिः इज्यमानः यजतां शं तनोति, यजताम् अमोघान् सत्यान् कामान् शं तनोति तत्र न वर्तितव्यम्। यस्मिन् जुन ब्रह्मावर्त मेरो राष्ट्रमा इज्यामूर्ति यजन गर्न योग्य जो यजन गर्न योग्य इंद्रादि देवता जसका मूर्ति छन्, भगवानका मूर्ति छन्, भगवानका शरीर छन्, यस्तो यज्ञका आराध्य रूप भएका भगवान नारायण नै ऐसा उनी भगवान नारायण नै वायु इव सर्वत्र स्थिरजङ्गमानां स्थावर जङ्गम शरीर भएका, स्थावर जङ्गम रूपमा भएका प्राणीहरूको बहि भित्र बाहिर पनि व्याप्त भएर आत्मा, सबैको आत्मा भएर ईश्वर सर्वभूतानां हृदयेषु न तिष्ठति भने चाहिँ सबैको आत्मा, सबैको धारक पोषक जो भगवान भई बक्सिन्छ, जो भित्र अन्त प्रविष्ट शास्ता जनानां सर्वात्मा भने अनुसार भित्र प्रवेश गरेर सबैलाई प्रशासन गर्ने, सबैलाई धारण गर्ने भई बक्सेका त्यस्ता जो सर्वान्तरात्मा भगवान भई बक्सिन्छ, त्यस्ता भगवान हरि षडैश्वर्य सम्पन्न आश्रित दुरित निवर्तक जो भगवान हरि भई बक्सिन्छ, जुन भगवानले इज्यमानः यज्ञहरूद्वारा आराधित भई बक्सेका,
आराध्यमान भइबक्सेका भगवान नारायणले हरिले यजताम अमोघान कामान, यजताम भनेको सेवा गर्ने, भगवानको यज्ञ अनुष्ठान गर्ने, आराधना गर्ने व्यक्तिहरूलाई, अमोघान भनेको अव्यर्थ सत्य, कामान भनेको अभिष्ट पदार्थलाई, कामान उनको भावना अनुरूप, कामान भनेको काम्यन्ते कामा कल्याण गुण पनि हुन्, अनि कामान भनेको उनीहरूले चाहेका संसारका पदार्थहरूलाई पनि दिँदै भगवानले यजताम सन्तनोति, ती यजन गर्ने व्यक्तिहरूलाई सम भनेको आत्यन्तिक सुख मोक्ष पनि दिइबक्सिन्छ। तनोति विस्तार पूर्वक, तनु विस्तारे अर्थात् दिइबक्सिन्छ। त्यस्तो यो जुन यो भारतवर्ष यो पवित्र ब्रह्मावर्तमा यज्ञनारायण भगवानको उपासना गर्नाले सर्वत्र वायु जस्तै सर्वत्र व्याप्त भएका सबैका आत्मा भएका यसै भगवान नारायणले यजताम आराधना गर्ने व्यक्तिहरूलाई अमोघान कामान सत्य माने उनीहरूले चाहे अनुसारका अभिष्ट उनीहरूलाई पूर्ण गरिदिएर सम च तनोति, उनीहरूलाई मोक्ष पनि प्रदान गरिबक्सिन्छ। त्यस्तो यज्ञभूमि स्वरूप यो अन्तर्वेदी, यो यज्ञवेदी, यो ब्रह्मावर्तमा भवता नवर्तितव्यम, तपाईँ यहाँ बस्न पाउनुहुन्न यो राष्ट्रमा। सूत उवाच परीक्षितैव मादिष्ट सकलिर्जातवे पथुः तमुद्यतासि माहेदं दण्डपाणिमिवोद्यतम्। एवं परीक्षिता आदिष्टः जातवे पथुः स कलिः दण्डपाणिम् इव उद्यतासिं तम इदम आह। एवं यस प्रकारले परीक्षित महाराज द्वारा आदिष्ट आदेश गरिएका, तिमी मेरो राज्यमा बस्न पाउनौ भनेर आदेश दिएका स कली, ती कली जो हुन् जातवे पथु थर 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 काम्दै दण्डपाणिम उद्यतासिम इव, दण्डपाणिम इव भनौँ हातमा ब्रह्म कालदण्ड लिएको यमराज जस्तै, दण्डपाणिम भनेको यमराज जस्तै, उद्यतम कलिलाई मार्नको लागि तत्पर भइबक्सेको, उद्यतासिम हातमा खड्ग लिएर तत्पर भइबक्सेको, तम राजानम परीक्षितम, राजर्षि परीक्षितलाई इदम आह, कलिले यो भनिबक्सियो, कलिले यो भने भनौँ, सबैमा भनिबक्सियो भन्दा यहाँ पनि त्यही भनिबक्सियो आउँछ, केही आपत्ति भएन। उनी पनि भगवानका विभूति हुन्, भगवानको आज्ञाले नै चारै युग हुन्, तर त्यसलाई विनियोग पो गर्न पर्यो त, कहाँ कसलाई कुन चिजलाई कहाँ विनियोग गर्ने, विनियोग गर्दै त्यो पनि राम्रो छ। कलिरुवाच, कलिले हात जोडेर फेरि निवेदन गरे, प्रभु हजुरले मेरो राष्ट्रमा नबस भनिबक्सिन्छ, उदयाचलदेखि अस्ताचलसम्म एक छत्र राज्य हजुरको छ, सर्वत्र हजुरको शासन चल्दछ, कहाँ दास बसौँ त। यत्र क्वचन वत्स्यामि सार्वभौम तवाज्ञया लक्ष्ये तत्र तत्रापि त्वामात्येषु सरासनम। ईशु सरासन जहाँ देख्छु हजुरलाई हातमा धनुष्मान लिएर हिँडेको देख्दछु, कहाँ बसौँ त दास, सर्वत्र हजुरकै एक छत्र राज्य छ भनेर प्रार्थना गर्छन्। हे सार्वभौम भनेको सारा पृथ्वीको एक छत्र राजा, हे सार्वभौम तब आज्ञया यत्र क्वचन वत्स्यामि तत्र तत्रापि त्वाम आत्त ईशु सरासनम। लक्ष्य
हे प्रभु, हे सार्वभौम, सबै भूमिको एक क्षेत्र राज्य गर्ने भएका हे चक्रवर्ती सम्राट, तवाज्ञा हजुरको आज्ञाले यत्र क्वचन च बत्स्यामि, जहाँ कहीँ बसे पनि, तत्र तत्रापि त्यहाँ त्यहाँ पनि, त्वाम आत्त यीशु सरासनम, हजुरलाई धनुषबाण सज्जित भएर आत्त लिइबक्सेको छ, ग्रहण गरिएको छ। यीशु भनेको बाण र सरासन भनेको बाण जसमा राखिन्छ धनुष, धनुष बाण लिएको, हातमा धनुष बाण लिएर विरासनमा लक्ष्य वेदन गर्न तत्पर भएको त्यस्तो रूपमा मैले त्वाम लक्ष्य हजुरलाई मैले त्यस्तो देख्दछु। जहाँ जान्छु त्यहाँ मैले हजुरलाई नै देख्दछु। डरले, भयद्वारा, जस्तै मारीची जो भगवान रामको एउटा सानो आसनको सानो एउटा तृण कुशासनबाट एउटा सानो उसको सानो तृण लिएर सन्धान गरेर छोडिदिई बक्सेको, समुद्र पारी गएर बजारियो। त्यस दिनदेखि यति डरायो कि भयद्वारा रकारादिनी नामानी, र आदिमा आउनुभएका जहाँ नाम कसैले भन्छन् हजुर रथ तयार भयो भने राम आउनुभयो भनेर डराउँछ। जस्तै त्यस्तै चाहिँ मलाई पनि त्यस्तै भएको छ प्रभु। जहाँ जहाँ जान्छु त्यहीँ राजर्षि परीक्षित हातमा वध गर्न तत्पर भएको देख्छु। कहाँ बसौँ त प्रभु? त्यस हुनाले शरणमा आएकालाई मरण नगरी बक्सियोस् भनेर प्रार्थना गर्दछन्। तन्मे धर्मभृतां श्रेष्ठ स्थानं निर्देष्टुमर्हसि, यत्रैव नियतो वत्स्ये आतिष्ठस्तेऽनुशासनम्। तत् हे धर्मभृतां श्रेष्ठ, ते अनुशासनम आतिष्ठन यत्रैव नियतो वत्स्ये तत्स्थानं निर्देष्टुम अर्हसि, तत्स्थानं मे निर्देष्टुम अर्हसि। त्यसो हुनाले पूर्वोक्त कारणले जहाँ जान्छु हजुरलाई नै हातमा धनुषबाण दिएको देखेर दास भयभीत भएको हुनाले दासलाई अभय दिनको लागि हजुरले ठाउँ निश्चय गरिदिई बक्सियोस्, यहाँ गएर बस भनेर। तस्मात् कारणात् हे धर्मवृतां श्रेष्ठ, धर्म धारण गर्ने, धर्म पालन गर्नेहरूमा श्रेष्ठ भइबक्सेका, हे धर्माचरणमा श्रेष्ठ भइबक्सेका, ते हजुरको अनुशासनम आतिष्ठन, हजुरको आज्ञालाई पालन गर्दो छँदो, यत्रैव म जहाँ नियतः वत्स्ये, नियमले यो मेरै ठाउँ हो भनेर अभय भएर निर्भय भएर म बस्न पाउँछु। तत्स्थानम, त्यस्तो स्थान, मे निर्देष्टुम अर्हसि, त्यस्तो ठाउँ हजुरले दासलाई देखाइबक्सोस्। त्यो ठाउँ देखाउन हजुर योग्य भइबक्सिन्छ, हजुर समर्थ भइबक्सिन्छ भनेर कलि पुरुषले महाभागवत राजर्षि परीक्षितसँग प्रार्थना गरेर याचना गरे। सूत उवाच अभ्यर्थितस्तदा तस्मै स्थानानि कलये ददौ द्यूतं पानं स्त्रियः सूना यत्रा धर्मश्चतुर्विधा, यत्रा धर्मश्चतुर्विधा। अभ्यर्थितः नृपः अभ्यर्थितः तदा तस्मै कलये स्थानानि ददौ। कानि तानि स्थानानि? यत्र
चतुर्विध अधर्म द्यूतम पानम स्त्रियः सुना स्थानानि कलय ददौ। यस प्रकारले अभ्यर्थित भनेको प्रार्थना गरिएका महाराज परीक्षितले तदा तदा त्यति बेला अभ्यर्थित तदा त्यति बेला कलिले प्रार्थना गरेपछि तस्मै कलये ती कलिका लागि यत्र चतुर्विध अधर्म जहाँ 4 प्रकारको अधर्म हुन्छ, अगाडि आउँछ ती 4 प्रकारको अधर्म के हो, ती 4 प्रकारको अधर्म हुने भएको ती 4 वटा ठाउँ के दिबक्स्यो त द्यूतम जुवा खेल्ने ठाउँ अर्थात् जुवा खेल्ने त्यो ठाउँ दिबक्स्यो। जहाँ जुवा खेलिन्छ त्यहाँ करीको बास हुन्छ। पानम मदिरा पान गर्ने मदिरा कलीको ठाउँ दिबक्स्यो। स्त्रियः व्यभिचारिणी स्त्रीहरू कलीको बस्ने ठाउँ दिबक्स्यो। सुना जहाँ हिंसा गरिन्छ हत्या गरिन्छ यी 4 ठाउँ कलीलाई स्थानानि कलय ददौ 4 ठाउँ कलीलाई उहाँले दिबक्स्यो। ती के हुन्छन् त ततो अनृतम मदम कामम रजो। जहाँ जुवा खेलिन्छ त्यहाँ असत्य बोलिन्छ, असत्यद्वारा सत्यको नाश हुन्छ, सत्यरूपी पाउमा टेक्नु भएको छ धर्मले त्यो नाश हुन्छ। पानम पान गरियो मदिरा पान गरियो भने मद हुन्छ, मदले दया नाश हुन्छ। स्मयसँग मदस्तव अग्नि बताइयो। त्यस्तै स्त्रियः व्यभिचारिणीहरू स्त्रीहरूको सङ्गले त्यहाँ स्मयसँग मदस्तव भने अनुसार त्यहाँ सङ्गद्वारा के हुन्छ, पवित्रता दूर हुन्छ, शौचनाश हुन्छ। त्यसपछि सुना हत्या हिंसा भयो भने स्मय दुरभिमान हुन्छ। तपस्याको नाश गर्दछ। त पुनश्च याचमानाय जातरूप मदात् प्रभु ततो नृतम मदम कामम रजो वैरम च पञ्चमम। 41 भन्नु पर्यो। राजा परीक्षितले कृपा गरेर उसलाई 4 वटा ठाउँ दिबक्स्यो। द्यूत पान स्त्री र सुना हिंसा यी 4 ठाउँ दिएपछि सबै नराम्रा भए प्रभु एउटा कमसेकम राम्रो त दिबक्स्योस्। जब दिनै छ भने किन हात कमाएर दिबक्सिन्छ, हजुर परम उदार भइबक्सिन्छ, एउटा सुहाउँदो ठाउँ पनि त दिबक्स्योस्, सबै नराम्रा भए भनेर पुनश्च याचमानाय जातरूप मदात् प्रभु ततो नृतम मदम कामम रजो वैरम च पञ्चमम। पुनश्च याचमानाय प्रभु जातरूपम अदात् ततः अनृतम। ततः यी 4 चीज जो भए तिनीहरू 5 चीज भए यिनीहरूद्वारा क्रमशः के हुने भए द्यूत जहाँ हुन्छ त्यहाँ ततः अनृतम अनि पानम मदः स्त्रियः कामम सुना रजः अनि जातरूपम वैरम। पुनश्च याचमानाय प्रभु जातरूपम अदात् ततः अनृतम मदम कामम रजो वैरम पञ्चमम च। फेरि मागेपछि कलिलाई समर्थ प्रभु भनेको समर्थ भएका महाराज परीक्षितले जातरूपम भनेको सुवर्ण अदात दिबक्स्यो, सुनमा गएर बस्छ भनिबक्स्यो। ततः जो जातरूपम भनेको द्रव्यको उपलक्षण हो। त्यसपछि
राजाले के दिइबक्स्यो त अन्यायले आर्जित गरेको जो सुवर्ण हो अथवा धन हो वित्त हो, सुन मात्रै होइन, अन्यायले आर्जन गरेको सुवर्ण भनेको अर्थात् त्यो द्रव्यको उपलक्षण पनि हो। अन्यायले जोडेको जो धन हो त्यहाँ कलीको बास हुन्छ। सुन मात्रै मैले लाउन्न भनेर होइन, अन्यायले आर्जन गरेर तिजोरीमा खचाखच भरेर राखेका छ। भोका नाङ्गाहरू बिचरा खान नपाएर बसेका छन्। यावत् भ्रियेत जठरम तावत् सत्तम विदेहिनाम अधिकम यो भिमन्येत सस्तेनो दण्डमर्हति। यो मर्यादालाई पालन नगरेर केवल सञ्चय मात्रै गर्दछ, दान गर्न जान्दैन, दान नगरेपछि द्रव्य शुद्ध हुँदैन। त्यस्ता अन्यायले आर्जन गरेको द्रव्यमा कलीको बास हुन्छ। न्यायोपार्जितमा हुँदैन। कलीलाई के दिइबक्स्यो त अन्यायले आर्जन गरेको वित्त कलीलाई बस्ने ठाउँ दिइबक्स्यो, न्यायोपार्जित द्रव्य होइन। यिनीबाट के भयो त अनृतम असत्य हुन्छ, जहाँ जुवा खेलिन्छ, जहाँ मदिरा पान गरिन्छ त्यहाँ अहङ्कार हुन्छ, पान गर्ने ठाउँमा मद हुन्छ। काम जहाँ वेश्याहरू हुन्छन्, स्त्री व्यभिचारिणीहरू हुन्छन् त्यहाँ काम रूपमा कलीको बास हुन्छ। जहाँ हत्या हिंसा हुन्छ त्यहाँ रजोगुण रज प्रधान भएको हिंसा र फेरि 5औं नम्बरमा जो जातरूप सुवर्ण दिइबक्स्यो अनि जहाँबाट वैरम च पञ्चमम वैरभाव हुन्छ। यी सबै दिइबक्स्यो। अमूनि पञ्चस्थानानि ह्यधर्म प्रभवः कलिः औत्तरेयेण दत्तानि निवसत्तन्निदेशकृत्। अधर्म प्रभवः कलिः तन्निदेशकृत् औत्तरेयेण दत्तानि अमूनि पंचस्थानानि निवसत्। अर्थात अधर्म प्रभाव अधर्म जस्तै कि प्रकट हुन्छ। जो अधर्मलाई बढाउने वाला, पापलाई प्रवृत्ति गराउने वाला, पापको प्रवर्तक, अधर्म प्रभाव भनेको पापको प्रवर्तक जो कली हो, कली पुरुष हुन्। तन निदेशकृत परीक्षित महाराजको आज्ञालाई पालन गर्ने भएको भएर औत्तरेण उत्तराका छोरा परीक्षितले दत्तानी दिएका अमुनि पंचस्थानानि पूर्वोक्त पहिले बताएका 5वटा ठाउँहरूमा निवसत उनको आज्ञा मानेर बस्यो। यिनी ठाउँमा बस भनेर तिनी ठाउँमा बस्यो। उहाँले दिएका ठाउँमा बस्यो, उहाँको आज्ञा मानेर ती 5वटा ठाउँमा कली बसे। त्यसो हुनाले अथैतानि न सेवेत बुभुषु पुरुषः क्वचित् विशेषतो धर्मशीलो राजा लोकपतिर्गुरुः। अथ अस्मात् कारणात्, त्यसो हुनाले अतः बुभुषु पुरुषः क्वचित् एतानि न सेवेत तत्रापि विशेषतः धर्मशीलः लोकपति गुरुः राजा न सेवेत नैव सेवेत। अतः त्यसो हुनाले अतः तस्मात् कारणात् बुभुषु कल्याण चाहने व्यक्ति, बुभुषु पुरुष कल्याणकामी कुनै पनि व्यक्तिले क्वचित कहिल्यै पनि कुनै देशमा कुनै कालमा पनि एतानि न सेवेत यी द्यूतम पानम मद स्त्रिय सोना जात रूपम यी जो छन् यिनलाई न सेवेत सेवा नगर्नु, यिनीहरूदेखि सावधान हुनु। त्यसमा पनि विशेषतः विशेष गरेर धर्मशील धर्म गर्ने स्वभाव छ जसको, जो धर्मात्मा छन्, लोकपति लोकका पालक जो छन्, गुरु हितको उपदेश अरूलाई हित उपदेश गर्ने व्यक्तिले
पहली गुरुले अधीति बोधाचरण प्रचारण भने अनुसार पहली पढ्ने, त्यसलाई जान्ने, आचरण गर्ने, बल्ल उपदेश गर्ने। त्यसैले उपदेष्टा व्यक्ति आचारशील हुन पर्यो, आचारवान हुन पर्यो, शास्त्रका जो मर्यादाहरू हुन् तिनीहरूलाई आफूले पालन गरेको हुनुपर्छ। त्यस्ता गुरुले एतानी राजाले पनि एतानी नसेवेत, यी पाँचवटा चिज छन्, तिनदेखि सावधान हुनु। यिनीहरूले पथभ्रष्ट गराइदिन्छन्, कल्याण हुन दिँदैनन्, सावधान हुन पर्दछ। बस न्यायपूर्वक आर्जन गरेका द्रव्यले बस जसरी शरीर देह यात्रा हुन्छ त्यतिमा मात्रै सन्तोष गर्नु, दया दान आदिमा दक्ष हुनु, कुशल हुनु र कल्याण हुन्छ, नभए कल्याण हुँदैन भनेर यहाँ सुतजीले यो पछि भन्दी बक्स्यो। त्यसो हुनाले अथैतानि न सेवेत, त्यसो हुनाले यिनलाई आफ्नो जीवनमा बडा सावधानीपूर्वक यिनीद्वारा आफू जोगिनु। आज यही नै राखौँ। हरि ओम सहना भवतु सहनौ भुनक्तु। अच्छा, यो पनि एउटा गोडामा उभिएकालाई किन एउटै गोडामा राख्ने, उहाँले शल्य क्रिया गरिदिई बक्स्यो, धर्मलाई 4 पाउमा टेक्ने गराइ बक्स्यो। पृषस्य नष्टान् स्त्रीन् पादांस्तपः शौचं दयामिति प्रतिसन्दध आश्वास्य महिं च समवर्धयत। वृषस्य वृषरूप वैवक्षेका, वृषस्य नष्टान् स्त्रीन् पादान् तपः शौचं दयामिति प्रतिसन्दधे महिं च आश्वास्य समवर्धयत। वृषस्य वृषरूप वैवक्षेका, धर्म का नष्टान 3 पादान, नष्ट भएका भग्न भएका 3 पादान जो 3टा पाउ, तप शौचम दया, यी 3टै पाउलाई महाराज परीक्षितले प्रतिसन्दधे पुनः जोड दिई बक्स्यो शल्य क्रिया गरेर। अर्थात् 3टै पाउ भए, धर्मलाई 4 पाउ माने 3 पाउहरू जोड दिई बक्स्यो, सत्य एउटा छँदैछ, 4 पाउले युक्त भएर राजर्षि परीक्षितको राज्यमा सत्य कली भएर पनि सत्ययुग 4 पाउमै, माने धर्म 4 पाउमै रहेर कलीभित्र सत्य युगको प्रादुर्भाव भयो। महाभागवत महिम महाभागवत शास, त्यस्ता महाभागवतले शासन गर्दा सत्ययुग आयो। हिजै निवेदन गरेका थिए, सत्ययुग कहाँ हुन्छ? यस्य चेतसी गोविन्दो हृदय यस्य नाच्युतः कलिस्तस्य कृतयुगः कृतस्तस्य कलिर्भवेत् भन्ने अनुसार सत्ययुग आयो। सबैका हृदयमा भगवानको दिव्य चिन्तन, सबै साधु, सबै परोपकारी, सबै दयादान दक्ष, सबै गुणी, त्यस्तो भएपछि सत्ययुग आयो। यस प्रकारले धर्मलाई 4 पाउमा युक्त गराएर उहाँहरूलाई अभय दिबक्स्यो। अनि महिम च आश्वास्य समवर्धय, पृथ्वीलाई पनि आश्वासन दिए राम अब हजुरले चिन्ता गर्न पर्दैन भनेर उनलाई पनि एकदम वृद्धि गराइदिबक्स्यो, पुष्ट गराइबक्स्यो। क्षीण कृषकाय वैवक्ष्यथ्यो, यवसमिच्छतिम, घाँस खोज्ने गाई जस्तै भोकै हुनुहुन्थ्यो, उहाँलाई पुष्ट गराइबक्स्यो। भनेको सर्वत्र यज्ञ अनुष्ठानहरू हुन थाले, हव्य कव्यहरू हुन थाले, गाई पनि बस पुष्ट, पृथ्वी पनि पुष्ट भइबक्स्यो, धर्मको संस्थापना भयो। आज यही राखौँ। हरि ओम। शान्ति शान्ति शान्ति। ओम।